राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारबाहीमा परेका ढाका कुमार श्रेष्ठले फेरि बोली फिरेका छन्। श्रेष्ठले केही दिन अघि समानुपातिक सांसद बन्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 करोड बुझाएको भन्दै समाचार प्रकाशित भएका छन्। श्रेष्ठले शुक्रबार विज्ञप्ति जारी गर्दै सांसद बन्न पार्टीलाई पैसा नबुझाएको प्रष्टीकरण दिएका छन्। उनले केही मिडियामा आएको समाचार आधारहीन रहेको दावी गरेका छन्। श्रेष्ठले आफूले कुनै मिडियासँग नबोलेको र समाचार सम्प्रेषणका लागि अनुरोध नगरेको उल्लेख गरेका छन्। यस अघि बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले निलम्बित समानुपातिक सांसद श्रेष्ठसँग पैसा मागेको भन्ने पुष्टि गर्न चुनौती दिएका थिए। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ढकालले श्रेष्ठसँग 2,84,00,000 मागेको कुरा कसैले पुष्टि गरेमा जस्तो सुकै सजाय भोग्न तयार भएको समेत बताएका थिए। उनले आरोप लगाइएको 2,84,00,000 बराबर नै क्षतिपूर्तिको माग दावी गर्दै मुद्दा दर्ता गर्ने चेतावनी दिएका थिए।